यो निर्वाचन क्षेत्र भनेको 165 निर्वाचन क्षेत्र छ। 165 निर्वाचन क्षेत्रमा पनि जनताको अपेक्षाहरू, हाम्रो जुन चाहिँ बजेट विनियोजन भएको छ, ठुला ठुला आयोजना विभिन्न ठाउँमा चाहिँ परेका छन्, तर सबैले सबै क्षेत्र कभर नगरे पनि हुनसक्दो छ। त्यसो हुनाले यो चाहिँ सरकारी जुन चाहिँ नियमित संयन्त्र हो, त्यही संयन्त्रले नै कार्यान्वयन गर्छ। खालि त्यहाँ सांसद साथीहरूको चाहिँ के भूमिका हुनसक्दछ भनेदेखि त्यहाँको अपेक्षालाई मध्यनजर राखेर सिफारिस गर्ने मात्रै भूमिका, जनताबाटै चुनेर आएको प्रतिनिधि हो, उहाँहरूमाथि हामीले धेरै ठुलो अविश्वास गर्ने पनि त भएन नि। र यो कार्यान्वयन यो फुटकरमा हुँदैन, त्यही हुनाले 1 करोडभन्दा कुनै सानो आयोजना हुँदैन भनेर छ। र त्यसको कार्यान्वयन सम्बन्धित जुन चाहिँ अब सडक छ भने भौतिक योजना कार्यान्वयन हुन्छ, खानेपानीको छ भने वन मन्त्रालय कार्यान्वयन, शिक्षाको छ, त्यसरी चाहिँ यो कार्यान्वयन जान्छ। त्यस कारण यसले चाहिँ मलाई लाग्छ 165 क्षेत्रमै यो चाहिँ केही न केही भए पनि यो विकास कार्य